नमस्कार, यो हो न्यूज 24 टेलिभिजन। बेलुका 8 बजेको न्यूज बुलेटिनमा स्वागत छ। देशमा साधारण खर्च बढ्दै गएको छ, विकास खर्च खुम्चिएको छ। अरू विकासका नाममा आएका परियोजनाहरू सञ्चालन गर्नेतर्फ पनि सरकारको ध्यान गएको देखिँदैन। अरू राष्ट्रले गौरव भनेका आयोजनाको प्रगति समेत गर्नको लागि हाम्रो देशले निराशाजनक स्थिति देखाएको छ। राष्ट्रिय गौरवका कुनै पनि आयोजना तोकिएको समयमा सकिएका छैनन्। लागत औसतमा 3 गुणासम्म बढ्ने गरेको छ। यो अवस्थामा यी नेताहरूबाट कसरी समृद्धिको कल्पना गर्ने, यिनै शासकहरूबाट कसरी नयाँ नेपाल खोज्ने, यो प्रश्न ज्वलन्त छ। यो जनको प्रश्न हो। सबै क्षेत्रमा तोकिएको काम र कर्तव्य पूरा गर्न अनिवार्य छ। परीक्षामा निश्चित प्रतिशत अङ्क नल्याएमा अनुत्तीर्ण हुनुपर्छ। तर राजनीति यस्तो कर्म हो जहाँ जति स्कोर ल्याए पनि फेल हुनु पर्दैन। अब यस्ता दिनको अन्त्य हुनुपर्छ। काम गर्नेलाई प्रोत्साहन र पुरस्कृत गर्न जरुरी छ। तोकिएको जिम्मेवारी पूरा नगर्ने नेता र शासक अब हामीलाई चाहिँदैन। संघीय र प्रदेश सांसदको चुनाव हुँदैछ। केही समयमा चुनावको घोषणा हुनेछ भन्ने अपेक्षा गरिएको छ। यो बेलामा सचेत नागरिक र मतदाताले को पास र को फेल भए भनेर तटस्थ मूल्याङ्कन गर्नै पर्छ। युवा पुस्ता र भावी पुस्ताको जीवनसँग खेलवाड गर्ने छुट राजनीतिकर्मीलाई छैन। अब न्यूज बुलेटिनका हेडलाइन्स। राष्ट्र गौरवको आयोजना गर्व गर्न लायक बनेन, काम सुस्त भएसँगै राज्यलाई वर्षेनी अर्बौंको लागत थपिँदै मुआब्जादेखि रुख कटानसम्ममा समस्या भएको व्यवसायीको टिप्पणी। कारणले गर्दाखेरि पनि राष्ट्रिय गौरवको आयोजनाहरू सम्पन्न हुन सकेको छैन। प्रतिनिधि सभा र प्रदेश सांसदको कार्यकाल सकिनै लाग्दा पनि निर्वाचन घोषणामा सरकारको ढिलाइ, तत्काल चुनाव घोषणा गर्न प्रमुख प्रतिपक्षीको माग, छुट्टै घोषणा गर्ने सत्ता पक्षको दाबी। हुनुपर्ने हो, निर्वाचन आयोगले सिफारिस गरे अनुसार। भुक्तानी लिन सुनियोजित सवारी दुर्घटना गराएसँगै बीमा क्षेत्रमा उठ्यो प्रश्न, प्रभावकारी नियमन नहुँदा अव्यवस्था भएको विज्ञहरूको टिप्पणी। जो अभिकर्ता थियो त्यो अभिकर्ताले पहिले उसले नजिकै चिन्ह थियो त, उसले बिमा गर्न त उसैको। साफ अन्डर 20बाट नेपाल र बङ्गलादेश बीचको खेल 1-1 गोलको बराबरीमा, नेपाल फाइनलमा पुग्ने सम्भावना लगभग समाप्त। र अल कायदाका प्रमुख अल जवाहिरी ड्रोन हमलामा मारिए, अमेरिकी जनतालाई न्याय मिलेको राष्ट्रपति बाइडेनको टिप्पणी। हामी निरन्तर न्यूजमा छौं। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बजेट निर्माण गर्दा अर्थमन्त्रीले अनधिकृत व्यक्ति संलग्न गराएको प्रकरणको छानबिन नै नभएको दावी गरेका छन्। मंगलबार काठमाडौँमा आयोजित एक कार्यक्रममा ओलीले उक्त प्रकरणमा सफाई पाएको भनिए पनि छानबिन नै नभएको तर्क गरे। यो विषयमा छानबिनका लागि संसदले 11 सदस्यीय संसदीय विशेष समिति छानबिन समिति बनाएको थियो। उक्त समितिले आफ्नो प्रतिवेदन बुझाइसकेको छ। समितिले शर्मालाई दोषी प्रमाणित हुने आधार नदेखिएको जनाएको छ। तर समितिमा रहेका एमालेका सांसदहरूले भने त्यसमा फरक राय दिएका छन्। सोही सन्दर्भलाई कोट्याउँदै ओलीले यो प्रकरणमा छानबिन नै नभएको बताएका हुन्। यो प्रकरणमा सत्ता गठबन्धनले गोरु पनि लजाउने काम गरेको ओलीको टिप्पणी थियो। तर यसपल्ट त गोरु पनि लजाउने खालको काम सरकारले, गोरु आफै लजाउने काम। भ्रष्टाचारको केस लागेको छ, छानबिन समिति आफ्नै बहुमत राखेर बनाएको छ, छानबिन गर्न दिएकै छैन, छानबिन भएकै छैन, कल डिटेल्स हटाएको छ। अनि
सीसीटीभीको रेकर्ड मेटाइएको छ। गठबन्धनले जे गरे पनि हुन्छ भनेर उही मान्छेलाई अर्थमन्त्री बनाएको उनीको आरोप थियो। लोक लज्जालाई पनि गठबन्धनले बेवास्ता गरेको उनले टिप्पणी गरे। गठबन्धन कम्युनिस्टहरू सिद्ध्याउन बनेको भन्दै उनले बाहिर रहेका वामपन्थी पार्टी, शक्ति र व्यक्तिहरू गठबन्धनको जस्तो दुष्ट आशय बोकेका नभएकोले एकता हुन सक्ने बताए। गठबन्धनले जस्तो चुनावी तालमेल मात्रै नगर्ने भन्दै उनले मञ्चमा सँगै रहेका नेकपा मालेका महासचिव सीपी मैनालीलाई पार्टीमा आउन आग्रह पनि गरे। ए बाबा यही ठुलो भाँडामा पकाएको ढिँडो खाउँ न, फेरि यत्रो भाँडो के गुजुगुजु बस्नु पर्यो। म आह्वान गर्छु, आग्रह गर्छु साथीहरूलाई, आउनुहोस् सँगै मिलेर काम गरौँ। यत्रो चुनौती प्रतिक्रियावादीहरूले दिइराखेका छन्, यत्रो चुनौती खडा गरेका छन्, अनि के हामी चाहिँ चुनावी तालमेल गरेर उनीहरूको जस्तै चुनावी तालमेल मात्रै गर्ने हो र हामी? अध्यक्ष ओलीले सत्तारूढ गठबन्धनमा आबद्ध दलहरूलाई देशद्रोहीको संज्ञा दिँदै नेपाली जनताले आगामी निर्वाचनमा सचेतनापूर्वक आफ्नो पार्टीलाई विजयी गराउने विश्वास समेत व्यक्त गरे। राष्ट्रिय गौरवको आयोजनाको रूपमा हाल 22वटा सूचीकृत छन्, तर कामको भौतिक एवं आर्थिक प्रगतिका आधारमा यी आयोजना गौरव गर्न लायक छैनन्। कामको सुस्तताले गर्दा राज्यले दोहोरो व्ययभार खेपिरहेको छ भने आयोजनाबाट लाभ लिन पनि सकिरहेको छैन। कोरोना महामारी, रुख कटानको समस्या, जग्गा अधिग्रहण, मुआब्जाको झमेला लगायतका समस्याले सडक विभाग अन्तर्गत रहेका आयोजनाको अवस्था पनि उस्तै छ। एक रिपोर्ट। नेपाल सरकारले राष्ट्रिय गौरवको आयोजना अन्तर्गत 24वटालाई राखेको थियो, तर माथिल्लो तामाकोशी जलविद्युत आयोजना र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण कार्य सकिएसँगै हाल संख्या 22 पुगेको हो। यी गौरवका आयोजनाको कामको भौतिक एवं आर्थिक प्रगति सन्तोषजनक देखिएको छैन। सडक विभाग अन्तर्गत आएका गौरवको आयोजनाको समग्र प्रगति पनि उस्तै देखिएको हो। हुलाकी राजमार्ग भौतिक प्रगति 81.12%, वित्तीय प्रगति 80.03%। पुष्पलाल मध्य पहाडी लोकमार्ग भौतिक प्रगति 64.16%, वित्तीय प्रगति 69.79%। कोशी करिडोर भौतिक प्रगति 38.60%, वित्तीय प्रगति 35.87%। काली गण्डकी करिडोर भौतिक प्रगति 30.40%, वित्तीय प्रगति 28.97%। कर्णाली करिडोर भौतिक प्रगति 31.20%, वित्तीय प्रगति 31.46%। कोरोना महामारी, निर्वाचन, मुआब्जा, जग्गा अधिग्रहण, प्रतिस्थापन विधेयकले आयोजनाको भौतिक एवं वित्तीय प्रगतिमा प्रभाव पारेको भनाइ छ। जग्गा प्राप्तिमा समस्या भएर अलिकति कामहरूमा ढिलाइ भएको छ। जग्गा प्राप्ति गर्ने र सडक एलाइनमेन्ट लाने कुरामा स्थानीय जनताहरूको बिचमा विवाद हुने र कहाँबाट लैजाने भन्ने बिचमा विवाद हुँदै केही सडक केही सेक्सनहरूमा त्यसरी डिले भएको छ भने केही सेक्सनहरूमा चाहिँ रुख काट्ने सहमतिहरू रुख काट्नको लागि एउटा लामो प्रोसेस पुरा गर्नुपर्ने, मन्त्री परिषदसम्म पुग्नुपर्ने र त्यसको लागि वन मन्त्रालयको सहमति चाहिने लगायतका कारणहरूले गर्दा पनि केही स्थानहरूमा काममा अलिकति ढिला भएको छ। कामको समग्र प्रगतिको आधारमा यी आयोजना गौरव गर्न लायक नभएको भनाइ छ। बजेट र स्रोत अभावले आयोजनालाई अघि बढाउन कठिनाई भएको तर्क पनि गरिएको छ। हालको मूल्य वृद्धि र तरलता अभावले अझ काममा नकारात्मक प्रभाव पारिरहेको छ। विकास मन्त्रालय र अर्थ मन्त्रालयको समन्वय अभावले पनि समस्या सिर्जना भएको तर्क छ। निर्माण उद्योगमा गर्नुपर्ने लगानी जुन छ त्यो गर्नुपर्ने लगानी सरकारले गर्न नसकेको कारणले गर्दाखेरि पनि राष्ट्रिय गौरवको आयोजनाहरू सम्पन्न हुन सकेको छैन। विगतमा कोभिडको लामो समयसम्म काम हुन सकेन, त्यसपछि अत्यधिक रूपमा मूल्य वृद्धि भयो र अहिले थप चरम आर्थिक अभावको कारणले, तरलताको अभावको कारणले गर्दाखेरि पनि गौरवको आयोजनाहरू चाहिँ जसरी अगाडि बढ्नुपर्ने हो त्यसरी अगाडि बढ्न सकेको छैन। गौरवका आयोजनाको भौतिक एवं आर्थिक प्रगतिमा आएको सुस्तताले निर्माण अवधि लम्बिरहेको छ भनी लागतमा समेत नकारात्मक प्रभाव पारिरहेको छ। आयोजनाबाट लाभ लिन सकिरहेको छैन। यसको बहुआयामिक प्रभाव मुलुकले बेहोरिरहेको छ। राज्यको संयन्त्र बीच उचित समन्वय कायम गरेर आयोजनालाई छिटो सम्पन्न गर्नतर्फ जोड दिनुपर्ने देखिएको छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा प्रभात थापा र कान्छा डङ्गलका साथमा टिभी जर्नलिस्ट रबिन ठकुरी, काठमाडौँ।
आगामी प्रदेश र संघीय तहको निर्वाचनपछि नेपालका कम्युनिस्ट पार्टी एक हुने नेकपा एकता राष्ट्रिय अभियानका अध्यक्ष वामदेव गौतमले दावी गरेका छन्। मंगलबार रूपन्देहीमा पत्रकारहरूसँग कुराकानी गर्दै अध्यक्ष गौतमले कम्युनिस्ट पार्टी एकीकरण गर्न आवश्यक रहेको बताए। कांग्रेससँग कम्युनिस्टले तालमेल सधैँ गर्ने भए दुवै पार्टीबीच एकता गर्न गौतमले सुझाव पनि दिए। माओवादी केन्द्र र एकीकृत समाजवादीका नेताहरूको बीचमा छलफल गर्दाखेरि अहिले नै नेकपा एमालेसित कार्यगत एकता पनि र पार्टी एकता पनि हुन सक्दैन भन्नुभएको छ। तर हाम्रो पार्टीको प्रयत्न जारी छ, सकेसम्म गरौँ भन्ने हो। सधैँभरि काङ्ग्रेससित मिलेर जाने, गठबन्धन गर्ने, चुनावमा पनि सरकारमा पनि जाने हो भने काङ्ग्रेस र कम्युनिस्टको बीच पनि। गौतम आफू सानो पार्टी भए पनि यसपालि चुनावमा जाने बताए। माओवादी केन्द्र र नेकपा समाजवादी पार्टीसँग सहकार्य गर्ने तर सहकार्य नभए आफू एक्लै चुनावमा जाने गौतमले जानकारी दिएका छन्। हालै जनार्दन शर्मा अर्थमन्त्रीमा पुनर्बहाली भएको प्रति उनले आरोप लाग्दैमा कोही पनि अपराधी नहुने बताए। आरोपको भरमा पदमुक्त हुने भए नेपालका सबै नेता पदमुक्त हुने उहाँको भनाइ छ। कसले ठुङ्ने हो, कसले काट्दिने हो, कसले गोली ठोक्ने भन्ने अवस्थामा छोड्नु हुँदैन। जे हो त्यो हुन पर्थ्यो र अहिले सत्तामा रहेका पार्टीहरूले यसमा ध्यान दिएका छैनन्। यो उहाँहरू नेताहरूले देखाउन चाहिँ उहाँहरूको कमजोरी हो। खास गरिकन प्रधानमन्त्री नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाजीको कमजोरी प्रष्ट रूपले देखिन्छ यसमा। आफ्नो स्वार्थका कारण नेपालका कम्युनिस्टहरू टुक्रा टुक्रा भएको गौतमले बताएका छन्। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका नेता सोमप्रसाद पाण्डेले गठबन्धनमा आगामी निर्वाचनमा ठूलो मन बनाएर सिट बाँडफाँड गर्नुपर्ने बताएका छन्। मंगलबार संसद भवन बाहिर सञ्चारकर्मीहरूसँग बोल्दै नेता पाण्डेले यस्तो बताएका हुन्। शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन माधव नेपालको भूमिका र स्थानीय तहमा समाजवादीले ल्याएको मतको आधारलाई हेरेर आगामी निर्वाचनमा सिट बाँडफाँड हुने दावी गरे। गठबन्धन बन्दाका बखत होला माधव नेपालको त्यति बेला पार्टी धेरै सानो हुँदो, तर माधव नेपाल नभएको भएदेखि गठबन्धनमा शेरबहादुर देउवालाई प्रधानमन्त्री बन्ने मौका हुन सक्थेन, हुँदैन थियो। त्यो पनि आधार हो, अहिलेको भोट पनि आधार हो। त्यस्तै नेकपा माओवादी केन्द्रका नेता हरिबोल गजुरेलले अहिले गठबन्धनमा संसद जारी राख्ने विषयमा छलफल भइरहेको तर निर्वाचन मङ्सिरमा गर्ने सहमति भएको बताए। आगामी निर्वाचनमा समाजवादी केन्द्र बनाउने विषयमा हल्ला मात्रै भएको पनि दावी गरे। गठबन्धनबाट जाने भन्नेमै हाम्रो निर्णय भएको छ। पहिलाकै जो गठबन्धन छ त्यसलाई कायम राख्ने, अन्य दलहरू जो गठबन्धन बाहिर छन् सम्भव भएपछि उनीहरूलाई समेट्ने कोसिस हुन्छ। त्यस्तै नेकपा एमालेका सांसद कृष्ण भक्त पोखरेलले संसदीय समिति असफल भएको दावी गरे। सांसद पोखरेलले संविधानले मन्त्री प्रधानमन्त्री समितिप्रति उत्तरदायी हुनुपर्ने बताए पनि त्यस्तो नभएको बताए। संसदकै अभिन्न अङ्गको रूपमा रहेको मिनी पार्लियामेन्टको रूपमा रहेको समितिप्रति नै उत्तरदायी हुनुपर्छ, तर त्यस्तो कतिपय अवस्थामा देखिँदैन। समितिहरूले दिएको निर्देशनहरूलाई खालि मार्ग निर्देशन सिद्धान्त जस्तो यो नैतिक बन्धन मात्रै हो, यो लिगल बन्धन होइन भन्ने बुझाइ मन्त्री प्रधानमन्त्रीमा चाहिँ आम रूपमा देखिन्छ। त्यो चिजलाई हटाउन जरुरी छ। त्यस्तै नेकपा एमालेका सांसद विशाल भट्टराईले एमाले कसैको बैशाखी नटेकी आफ्नै खुट्टामा उभिएर सशक्त रूपमा चुनावमा लड्ने दावी समेत गरे। कसैले एमालेको एजेन्डा मन पराएर एमालेको चुनाव चिन्हमा लड्छु, हामी मिलेर लडौँ भनेर कोही पार्टीहरू आउनुभयो भने हामी त्यसलाई स्वीकार गर्न पनि तयार छौँ। तर हामी सिला खोजेर बटुलेर बैशाखी टेकेर चुनाव लड्ने, अरू नभए हामी जित्दैनौँ, तपाईँहरूले साथ नदिई हुँदैन, लौ न तपाईँहरू अरू नभइकन त हामी सक्दैनौँ भनेर एकदम हार गुहार गरेर हात उठाएर आत्मसमर्पण गर्ने पक्ष एमाले छैन। आफ्नो बलबुतामा चुनाव लड्छ र जितेर देखाउँछ। उनले कसैले एमालेको चुनाव चिन्हमा मिलेर लड्ने कुनै पार्टी आए त्यसलाई स्वीकार गर्ने बताए। हामी निरन्तर न्युजमा छौँ। निर्वाचन आयोगले सिफारिस गरेको मिति खर्किसक्दा पनि सरकारले निर्वाचनको मिति तोक्न सकेको छैन। त्यसकारण निर्वाचन कहिले घोषणा हुन्छ भन्ने अझै अनिश्चित छ।
यो विषयमा 5 दलीय सत्ता गठबन्धनमा समेत छलफल भएको देखिँदैन। प्रधानमन्त्री शेरबहादुर देउवा आफू अनुकूल समय पारेर निर्वाचनको मिति तोक्ने तयारीमा छन्। गठबन्धनमा रहेका दलहरूका आफ्नै दाउका कारण निर्वाचन सम्बन्धी अन्योलता कायम नै छ। एक रिपोर्ट। सम्भावित राजनीतिक ध्रुवीकरण, एसपीपी, विभिन्न विधेयक समेतका लफडामा फसेको सत्ता गठबन्धनले निर्वाचनप्रति खासै चासो देखाएको छैन। निर्वाचन आयोगले सिफारिस गरेको मिति घरको छ। सरकार र सत्ता घटक दलहरूले आफ्नो स्वार्थ अनुकूलको समयको पर्खाइमा रहेको समेत बुझ्न कठिन छैन। अहिलेसम्म यो निर्वाचनको विषयमा सत्ता गठबन्धनले छलफल समेत गरेको छैन। र त्यो मोडल अनुसार अगाडि पनि जान्छ। अब अन्यलमा पर्नुपर्ने त्यस्तो स्थिति छैन। जहाँसम्म मङ्सिरको डेट बढी चाहिँ परिपक्व किसिमले आइरहेको अवस्था छ। मङ्सिर 4 लाई अब 1-2 दिनमा गठबन्धन बस्यो भने त्यो फाइनल गर्छ। जहाँसम्म यही मङ्सिरमै हुन्छ जस्तो छ। 4 गतेको कुरा धेरै पहिलेको छलफलमा नै हल्का आउँदाखेरि त्यही डेट नै आइरहेको अवस्था छ। अब गठबन्धन बसेर तत्काल 1-2 दिनभित्र बसेर उसले निर्णय गरेर सुनाउँछ। यता प्रमुख प्रतिपक्षी दल नेकपा एमाले तत्काल निर्वाचनको मिति घोषणा हुनुपर्ने बताइरहेको छ। एमाले सत्ता गठबन्धन निर्वाचनबाट भाग्न खोजेको आरोप लगाउँदै निर्वाचनबाट नभाग्न सुझाव दिइरहेको छ। स्थानीय तहको निर्वाचन पनि हामीले धेरै दबाब दिएपछि मात्रै उहाँहरूले तोक्नु भएको हो। निर्वाचन आयोगले धेरै पहिले नै सिफारिस गरिसकेको हो। अहिले पनि निर्वाचन आयोगले सिफारिस गरेको निकै धेरै भइसक्यो। निर्वाचन आयोगले सिफारिस गर्ने र सरकारले घोषणा गर्ने हो। तर अहिले पनि सरकार यसतर्फ लागिरहेको छैन। त्यसैले यो गम्भीर कुरा हो। तुरुन्तै निर्वाचनको घोषणा हुनुपर्ने हो निर्वाचन आयोगले सिफारिस गरे अनुसार। तर सरकार गरिरहेको छैन। यो ठिक होइन। कतिपय सत्तापक्षका सांसदहरू संसदको कार्यकालको विषयमा पनि बहस गरिरहेका छन्। उनीहरू निर्वाचन सम्पन्न भएको मितिलाई आधार मान्ने कि शपथ ग्रहण गरेको मितिलाई आधार मान्ने भन्ने तर्क समेत अघि सारिरहेका छन्। तर आयोगले प्रतिनिधि सभा तथा प्रदेशसभा सदस्यको कार्यकाल आगामी 22 मङ्सिरमा सकिने निष्कर्ष निकालेको छ। निर्वाचनको मिति घोषणा भएपछि संसद के हुने भन्नेमा समेत बहस भएपछि सत्ता गठबन्धनले मनोनयन दर्ताको अघिल्लो दिनसम्म प्रतिनिधि सभालाई निरन्तरता दिने सहमति गरेको छ। सरकारलाई पनि अब विकल्पहरू छन् हैन। किनकि यो संसद बीच 8 महिना जो अवरुद्ध भयो नि, संसद काम धेरै रोकिए। त्यसले गर्दा संसदलाई जारी राखेर हैन निर्वाचनको दिनसम्म जारी राखेर अगाडि बढाउने कि के गर्ने भन्ने छलफल भइरहेको छ। त्यसले मलाई संसदको काम चाहिँ धेरै विधेयकहरू चाहिँ किन अहिले पनि चाहिँ हैन त्यतिकै बसिरहेका थन्किरहेका छन्। तिनीहरूलाई अगाडि बढाउने कि भन्ने पनि छलफल चलिरहेको छ। त्यसो गरेर ढिलो भयो। सत्ता घटक वामपन्थी दलहरू समाजवादी केन्द्र निर्माणको कसरतमा छन्। उनीहरू अनुकूल समय नमिल्दासम्म निर्वाचनको मिति घोषणा नहोस् भन्नेमा छन्। गठबन्धन भित्रका प्राविधिक विषय मिलाउन खोज्दा चुनावको मिति घोषणा हुन नसकेको स्पष्टै छ। वाम एकताको हावाले सशंकित प्रधानमन्त्री देउबा समेत सम्भावित ध्रुवीकरणको स्पष्ट चित्र बाहिर नआएसम्म निर्वाचनको मिति घोषणा नगर्ने पक्षमा छन्। तर नेपाली कांग्रेसका सचेतक मीनबहादुर विश्वकर्मा भने समयमै निर्वाचन घोषणा हुने दावी गर्छन्। निर्वाचन आयोगको परामर्श नेपाल सरकारले मन्त्री परिषदले निर्णय गर्ने हो। निर्वाचन आयोगले केही मितिहरू टेन्टेटिभ मितिहरू प्रस्ताव गरेको छ र त्यो प्रस्तावमा नेपाल सरकार सकारात्मक छ। प्रधानमन्त्री सकारात्मक हुनुहुन्छ। सोही समयमा नै संविधान कानुनले निर्दिष्ट गरेको समय सीमाभित्र निर्वाचन सम्पन्न हुने गरी चाँडै नै यथाशीघ्र मन्त्री परिषदबाट सरकारले मिति तय गरेको घोषणा गर्दछ। निर्वाचन आयोगका पदाधिकारीले गएको असार 22 गते प्रधानमन्त्री देउवालाई मङ्सिरमा 2 गते एकै चरणमा संघ र प्रदेशको निर्वाचन गर्न सुझाएका थिए। उनीहरूले चुनावका लागि न्यूनतम 120 दिनको समय चाहिने बताएका थिए। आयोगको सुझाव अनुसारको मितिमा चुनाव गर्न साउन 2 गते भित्रै निर्वाचनको मिति घोषणा हुनुपर्ने थियो। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा सुनिल गुरुङका साथ टिभी जर्नलिस्ट प्रकाश बमको रिपोर्ट। नेपालमा पछिल्लो 24 घण्टामा 814 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। यो सँगै सक्रिय संक्रमितको संख्या 5000 नागेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। 24 घण्टामा पीसीआर र एन्टिजेन गरी 5415 जनाको नमुना परीक्षण भएको थियो। थप 814 जनामा संक्रमण पुष्टि भएसँगै सक्रिय संक्रमितको संख्या 5144 जना पुगेको हो। पछिल्लो समय निको हुने भन्दा थपिने संक्रमितको संख्या निकै धेरै हुँदा सक्रिय संक्रमितको संख्या बढिरहेको छ। 24 घण्टामा जम्मा 279 जना मात्रै निको भएका छन्। यस अवधिमा कोरोना संक्रमणका कारण कसैको पनि ज्यान गएको छैन।
यस्तै थप 11,513 जनाले कोरोना विरुद्धको खोप लगाएको विवरण प्राप्त भएको मन्त्रालयले जनाएको छ। अविरल वर्षाका कारण आइतबार रातिदेखि बाढी र डुबानमा परेको पोखरा 13 कमल पोखरी मार्गका बासिन्दामा तेस्रो दिन मंगलबार झन त्रास कायमै छ। बस्तीमा पानीको सतह सोमबार साँझबाट केही मात्रामा घटे पनि वर्षा नरोकिँदा पुनः पानीको सतह बढेको छ। घरभित्र भल र बाढी पसेर उठीवास हुने हो कि भन्ने त्रास स्थानीयमा बढेको छ। चिसापानी र काहु डाँडाबाट आएको बाढी 81 बस्तीमा पसेपछि स्थानीयको रातारात उठीवास भएसँगै यहाँका 100 घर डुबानमा परेका छन्। उक्तवासी खाल्टोमा रहेको र पानीको उचित निकास नहुँदा प्रत्येक वर्ष डुबानमा पर्ने गरेको छ। तर यस वर्ष वर्षा बढी भएका कारण पानीको सतह बढ्दा भल र बाढी घरभित्रै पसेको हो। आइतबार राति अविरल वर्षाकै कारण पहिरोले घरको पर्खाल भत्काउँदा पुरिएर पोखरा 6 लेक साइडमा 26 वर्षीय सन्तोष सुनारको मृत्यु समेत भएको थियो। 2 जना घाइते पनि भएका छन्। त्यसैगरी वर्षाकै कारण पोखरा सिक्लेस ग्रामीण सडक खण्डका विभिन्न भागमा पहिरो जाँदा सडक नै अवरुद्ध बनेको छ। पोखरा 20 को भलाममा पहिरोले सडक नै बगाइदिएपछि सडक नै अवरुद्ध बनेको छ। पोखरा हुँदै बग्ने सेती नदीमा आएको बाढीले पोखरा 14 मा अवस्थित वात्सायन वृद्धाश्रममा समेत क्षति पुर्याएको छ। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौं। बुटवलको उजिर सिंह रङ्गशाला निर्माण गर्ने भन्दै प्रदेश सरकारले पछिल्लो 4 वर्षदेखि बजेट छुट्याउँदै आएको छ। लुम्बिनी प्रदेश सरकारले खेलकुदको विकास गर्ने भन्दै बुटवलमा प्रदेश स्तरको रङ्गशाला निर्माणका लागि बजेट छुट्याएको हो। बुटवल उपमहानगरपालिकाले जीपीआर तयार पारी प्रदेशलाई हस्तान्तरण गरेको भए पनि सुरुमा वातावरण मूल्याङ्कन प्रतिवेदन, जग्गा प्राप्ति लगायतका समस्याले गर्दा रङ्गशाला निर्माणको काम अझै सुरु हुन सकेको छैन। एक रिपोर्ट। लुम्बिनी प्रदेशले खेलकुदको विकास गर्न भन्दै प्रदेशका विभिन्न जिल्लामा रङ्गशाला निर्माण गर्ने योजना बनाएको थियो। सोही अनुसार प्रदेश सरकारले बुटवल उपमहानगरपालिकाको वडा नम्बर 13 मा पर्ने सालघारीमा प्रदेश स्तरीय रङ्गशाला निर्माण गर्न पछिल्लो 4 वर्षदेखि नियमित बजेट छुट्याउँदै आएको छ। आर्थिक वर्ष 2074-75 मा बुटवल उपमहानगरपालिकाले 50 लाख बजेट छुट्याएर डीपीआर निर्माण लगायतको काम गरेको थियो। त्यसपछि प्रदेश सरकारले 2076-77 मा 5 करोड, 77-78 मा 4 करोड, 78-79 मा 4 करोड बजेट छुट्याउँदै आएको छ। सुरुमा वातावरण मूल्याङ्कन प्रतिवेदन EIA नबनेको भए पनि पछिल्लो समय भने जग्गा प्राप्ति हुन नसक्दा निर्माण सुरु हुन सकेको छैन। पहिला डीपीआर क्लियर थिएन, डीपीआर संशोधन गरियो, क्लियर भयो, त्यसपछि EIA प्रक्रिया क्लियर। अब गएर चाहिँ जग्गा प्राप्तिको लागि चाहिँ यो प्रक्रियामा छ। जग्गा प्राप्ति यो वनको बुटियान क्षेत्र पर्छ, सामुदायिक वनको। अनि यो वन क्षेत्रको लागि चाहिँ यो जग्गा प्राप्तिको लागि यसको छुट्टै प्रक्रियाहरू हुँदो रहेछ। यही आर्थिक वर्ष 79-80 मा फेरि प्रदेश सरकारले 5 करोड 50 लाख बजेट यही रङ्गशाला निर्माणका लागि छुट्याएको छ। 2.04 हेक्टर क्षेत्रफल रहेको रङ्गशाला निर्माणका लागि वन क्षेत्रको जग्गा आवश्यक पर्छ। जग्गा प्राप्तिका लागि संघीय सरकारको मन्त्री परिषदले निर्णय गर्नुपर्ने हुन्छ। त्यसका लागि प्रदेशको खेलकुद मन्त्रालयले संघीय सरकारसँग सहकार्य गरिरहेको बताएको छ। 1-2 महिनाभित्रै यसलाई जग्गा प्राप्ति भइसकेपछि टेन्डर प्रक्रियामा जान्छ र आउने केही वर्षभित्रै 1-2 वर्षभित्रै एउटा हामी भव्य तरिकाको चाहिँ रङ्गशाला हेर्न, कर्णेल उजिर सिंह रङ्गशाला चाहिँ हेर्न चाहिँ हाम्रो सौभाग्य प्राप्त हुनेछ। बुटवलमा बन्ने भनेर विगतदेखि प्रचार गरिएको रङ्गशाला निर्माण नहुँदा सरकारवालाहरू भने चिन्तित बनेका छन्। यस्तै जिल्ला खेलकुद विकास समिति रूपन्देहीले पनि उजिर सिंह रङ्गशालाको विषयमा चासो देखाएको छ। के भइरहेछ यसको प्रगतिहरू म बुझ्दैछु। मैले सुनेअनुसार नगरपालिकाले यो प्रदेश सरकारलाई चाहिँ हस्तान्तरण गरेको या आफू किचलो भएर चाहिँ यसलाई चाहिँ डेभलप हुन नसकेको भन्ने कुराहरू मैले सुनिरहेको अवस्था छ। त्यही भएर यदि नगरपालिका र हाम्रो चाहिँ प्रदेश सरकारले गराउन नसक्ने हो भने यसमा चाहिँ रूपन्देही जिल्ला खेलकुद विकास समितिले हामीलाई हस्तान्तरण गर्ने हो भने हामीलाई चाहिँ जिम्मेवारी दिने हो भने हामी चाहिँ गरेर देखाउँछौँ भन्ने म प्रतिबद्धता गर्न चाहन्छु र हामी सक्छौँ पनि। डीपीआर अनुसार 37 करोडको लागतमा बहुउद्देश्य रङ्गशाला निर्माण गरिनेछ। रङ्गशालामा आउटडोरमा फुटबल, स्विमिङ पुल र एथलेटिक्स खेल खेल्न मिल्नेछ। यस्तै इन्डोरमा एउटा कबड हल बन्नेछ जसमा बास्केटबल कोर्ट, टेबल टेनिस, ब्याडमिन्टन कोर्ट लगायत
लगायत खेल खेल्न सकिनेछ। 12,000 दर्शक क्षमताको प्याराफिट सहितको रङ्गशाला 3 वर्षमा काम सम्पन्न गर्ने योजना अनुसार प्रारम्भिक योजना थियो, तर अहिलेसम्म कुनै प्रगति भने छैन। बुटोलबाट टिभी जर्नलिस्ट विमल पुरीको रिपोर्ट। मुलुकले धानको आयातमा मात्रै वर्षेनी करोडौं रुपैयाँ खर्च गर्ने गरेको छ, तर देशभित्र यस्ता धेरै स्थान छन् जसमा उचित तरिकाले खेतीपाती गर्ने हो भने नेपाल बिस्तारै धानमा आत्मनिर्भर बन्न सक्छ। पाल्पाको मध्यभागमा पर्ने माण्डव्य ऋषिको तपोभूमिका रूपमा परिचित माडीफाट त्यस्तै सम्भावना बोकेको एक क्षेत्र हो जहाँ वर्षेनी करिब 15,000 मेट्रिक टन धान फल्ने गर्छ। एक रिपोर्ट। पाल्पा माडीका किसानहरू आजभोलि सिमसिमे पानी अनि इन्द्रेणीको घुम्टोभित्र गीतको सुरिलो भाकासँगै आफ्नो कृषि कर्ममा रमाइरहेका देखिन्छन्। 4वटा स्थानीय तह जोडिएको माडीफाट 27 किलोमिटर परिधिभित्र रहेको छ। पाल्पा जिल्लाकै अन्न भण्डार भनेर चिनिने यो फाँटको मुख्य बाली धान हो। झण्डै 1 लाख रोपनी क्षेत्रफल रहेको यो फाँटका खेतहरूमा 3 लाख मुरी अर्थात 15,000 मेट्रिक टन धान फल्दछ। यही अन्न भण्डारमा अहिले किसानहरू असारमा रोपेको धानको झार गोड्न व्यस्त छन्। खेतमै बसेर सालको टपरीमा चिउरा र दही अर्नी खानु यहाँका किसानको विशेषता हो। यो क्षेत्र सिमसार भएको कारण हिउँदमा गहुँ तथा मकै बाली निकै कम हुन्छ। विगतमा हिउँदे बाली लगाउँदै आए तापनि पछिल्लो समय युवाहरू वैदेशिक रोजगारीमा जाने कारणले काम गर्ने मानिसको अभावमा धेरैले हिउँदे धान लगाउन छाडिसकेका छन्। सबै कृषकहरू सयौंका संख्यामा सबै झार गोड्नको लागि आफ्नो खेतमा हुनुहुन्छ र यसलाई सिँचाइको राम्रो व्यवस्था भयो भने पाल्पा जिल्लालाई नै पुग्ने गरी यसबाट उर्वरा अन्नहरू उत्पादन गर्न सकिन्छ। अहिलेको समस्या भनेको मोलको समस्या छ, मोल पाइएको छैन। तीव्र बजार विस्तारले गर्दा उर्वर जमिन मिचिँदै गएको देखिन्छ। खेत खडेरीमा रूपान्तरण हुँदै गएका छन्। बर्खामा तिनाउको बाढीले धेरै भूभाग जलमग्न हुने गर्दछ भने हिउँदमा पानीको समस्या हुने गरेको छ। 4वटा गाउँ स्थानीय तह यहाँ जोडिएको छ। यो क्षेत्रलाई यहाँको उत्पादनले पुग्छ, अहिलेको उत्पादनले पुगिराखेको छ। अहिले त पछिल्लो चरणमा आउँदाखेरि यहाँको धान बाहिर पनि निर्यात भइराखेको छ। पोखराबाट पनि मानिसहरू गाडी लिएर यहाँ चाहिँ धान लिन आउँछन्, माडीको धान भनेर। हरेक वर्ष राज्यले नदी नियन्त्रण तथा सिँचाइमा लगानी गर्ने गरे पनि लगानी पर्याप्त छैन। स्थायी रूपमा सबै ठाउँमा कुलो निर्माण हुन सकेको छैन। माडी आसपासका गाउँलाई मात्र नभई पाल्पालाई नै खाद्यान्नमा आत्मनिर्भर बनाउने सम्भावना बोकेको यो स्थानको दीर्घकालीन समस्या समाधानका लागि स्थानीयदेखि केन्द्रसम्मको सरकारले ध्यान दिन जरुरी रहेको स्थानीय बताउँछन्। न्यूज 24 टेलिभिजनका लागि पाल्पाबाट टिभी जर्नलिस्ट प्रकाश ढकालको रिपोर्ट। हामी निरन्तर न्यूजमा छौं। पछिल्ला वर्षहरूमा विवाद क्षेत्रसँग सम्बन्धित आपराधिक घटनाहरू बढिरहेका छन्। लोभलाग्दा स्लोगन र आकर्षक प्याकेजहरू देखाउँदै मानिसलाई आर्थिक प्रलोभनमा पार्न बीमा कम्पनीहरूले हरसम्भव प्रयास गर्छन्। बीमा कम्पनीका यस्तै आकर्षक प्याकेजहरू प्राप्तिका लागि समाजमा आपराधिक घटना बढे पनि बीमाको पोलिसी सम्बन्धी निगरानीमा बीमा समितिले खासै ध्यान दिएको भने देखिँदैन। एक रिपोर्ट। कानुनत बीमा गर्ने व्यक्तिको औसत आम्दानीको 40% भन्दा बढी बचत गर्न पाउँदैन। तर पछिल्ला वर्षहरूमा यो नियमको पालना सही ढङ्गले नभएकै कारण हत्या जस्ता जघन्य अपराधका घटना बढ्दै गएका छन्। बीमा गर्ने व्यक्तिको वार्षिक औसत आम्दानी 5-7 लाख मात्रै भए पनि बीमा कम्पनीहरूले अव्यावहारिक रूपमा त्यसको दोब्बर भन्दा बढीसम्म बचत गरिदिने गरेका छन्। कुन बीमा कम्पनीले कतिजनाको आम्दानी भन्दा बढी बचत गरिदिएका छन् त्यसको तथ्याङ्क बीमा समितिले राखेको त छैन, तर दुर्घटना बीमाको प्याकेज पाउन समय समयमा घट्दै आएका हत्याका घटनाले यो समस्यालाई सतहमा ल्याएको छ। तर समस्या समाधानका लागि बीमा समितिसँग गतिलो रणनीति भने छैन। यसलाई चाहिँ सुनियोजित रूपमै गरेको हुना भए तापनि पहिला त्यो हाम्रो कुरो चाहिँ के हो भने नियमकारी निकायको कुरो चाहिँ के हो भने त्यो अभिकर्ता जो अभिकर्ता थियो त्यो अभिकर्ताले पहिले उसले नजिकै चिन्ह थियो त उसले बिमा गर्न त उसैको उ थियो र त्यो कागजात विवरणहरू जब हाम्रो बिमा कम्पनीको अन्डरराइटरको उसमा आइसकेपछि त्यो अन्डरराइटर अलिकति त्यो अन्डरराइटिङ गर्ने सिलसिलामा चाहिँ अलिकति विचार गर्नुपर्ने थियो। बीमा प्याकेजको लोभमा हालसम्म भएका हत्याहरू। 1.
बाँकेको कोहलपुरका सर्जन विकलाई सुनियोजित रूपमा मोटरसाइकल दुर्घटना गराई मारियो। 2076 असार 16 गते रौतहटको मौलापुर नगरपालिका 6 पथरामा 4 वर्षीय बालिका लक्ष्मी कुमारी यादवको आफ्नै बुबाबाट हत्या भयो। 2076 सालमा पोखराको रामबजारका 35 वर्षीय रमेश नेपालीद्वारा आफ्नै श्रीमतीको हत्या भयो। यी त केही प्रतिनिधि घटना मात्रै हुन्। बीमा क्षेत्रमा देखिएका यस्ता समस्या बढ्दै गएका छन्। जीवन बीमा जस्तो भरपर्दो भनी चर्चा गरिने क्षेत्रकै कारण मानिसको ज्यान यसरी जोखिममा परिरहेको बारे के भन्छन् त कानुनका जानकारहरू। बिना कम्पनीहरूको सवाल भन्नुहुन्छ भने त्यसको कर्मचारी हुन्छ, अभिकर्ता हुन्छ, दलाल हुन्छ, ती सबैले पनि कुनै गल्ती कानुनन त्रुटि गरेको अवस्थामा 3000 देखि 10000 सम्मको चाहिँ उसले चाहिँ उसलाई चाहिँ गर्नुपर्ने जरिमाना गर्नुपर्ने अवस्था चाहिँ छ। भनेपछि कानुन 3000 देखि 10 जति ठुलो क्राइम गरे पनि 3000 देखि 10000 सम्म त्रुटिलाई चाहिँ गरेको यो पनि के छ भने अहिलेको जल्दबल्दो स्थितिमा यो चाहिँ अपुग अवस्था छ। बीमालाई मानिसले जीवनको सुरक्षा र जीवन पर्यान्तको पारिवारिक सुरक्षाका रूपमा बुझ्ने गर्छन्। बीमा गर्नुको वास्तविक मर्म पनि त्यही हो। तर बीमा कम्पनीको मनोमानी र यी कम्पनीहरूको निगरानी गर्ने निकाय बीमा समितिको हदैसम्मको लापरवाहीले बीमा नै जीवनमाथिको जोखिम बनिरहेको छ। यस समस्याको समाधानका लागि तत्काल सूक्ष्म अध्ययन र गहन विश्लेषण गरी प्रभावकारी कदम नचाले अवस्था भयानक हुन सक्छ। यसतर्फ सरकारले बिलैमा ध्यान पुर्याउने कि? न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा गोपाल पङ्गेनीका साथ टिभी जर्नलिस्ट सृष्टि पराजुली, काठमाडौँ। नेत्रविक्रम चन्द विप्लव निकट विद्यार्थी संगठन अखिल क्रान्तिकारीले बुटवल सिटी कलेजका प्राध्यापक कमल मरासिनी र मेघनाथ खनाललाई बर्खास्त गर्न माग गरेका छन्। लुम्बिनी बौद्ध विश्वविद्यालय अन्तर्गतको सिटी कलेजका प्राध्यापकहरूलाई विद्यार्थीमाथि दुर्व्यवहार गरेको आरोप लागेकाले उनीहरूको बर्खास्तीको माग गरिएको हो। अखिल क्रान्तिकारी रूपन्देहीले मंगलबार पत्रकार सम्मेलन गर्दै उनीहरूलाई 24 घण्टाभित्र बर्खास्त गर्न माग गरेको हो। प्राध्यापक मरासिनीले कानुन संकायमा एलएलबी 4औं सेमेस्टर अध्ययनरत छात्राहरूलाई मोबाइलमा विभिन्न म्यासेज पठाई दुर्व्यवहार र मानसिक तनाव दिने गरेको आरोप छ। यस्तै प्राध्यापक मेघनाथ खनालले प्रवेश परीक्षादेखि परीक्षा फल प्रकाशनमा आफ्नो भूमिका रहेको भन्दै विद्यार्थीहरूलाई धम्की दिने गरेको आरोप छ। विद्यार्थी संगठनले मागको सुनवाई नभए थप चरणबद्ध आन्दोलनमा जाने चेतावनी दिएको छ। सिटी क्याम्पसमा अध्यापन गराउने विवादित 2 जना उपप्राध्यापक कमल मरासिनी र मेघनाथ खनाललाई त्यहाँ अध्ययनरत विद्यार्थीको बलमा अखिल क्रान्तिकारी रूपन्देहीले बर्खास्तको माग गर्दा प्रशासन, रजिस्ट्रार, डिन विश्वविद्यालय नै संरक्षण गरेकाले उपरोक्त विषयमा लुम्बिनी बौद्ध विश्वविद्यालय सिटी क्याम्पस गम्भीर नभए विवादित 2 जना शिक्षक कमल र मेघनाथलाई बर्खास्त नगर्दासम्म अखिल क्रान्तिकारीले सबै खाले षड्यन्त्रलाई चिर्दै चरणबद्ध सङ्घर्षका कार्यक्रम घोषणा गर्न बाध्य हुनेछ। कलेजमा प्राध्यापकको दुर्व्यवहार, पठन पाठनको समस्या, भौतिक संरचना अभाव, प्रयोगात्मक सामग्री अभाव जस्ता विषयबारे छानबिन गर्न गठित कार्यदलको प्रतिवेदन सार्वजनिक नगरेको अखिल क्रान्तिकारीको आरोप छ। आउनुपर्छ भन्ने कुरा विद्यार्थीको बीचमा हामीले संगठन राख्यौं। विश्वविद्यालयका प्रशासन अधिकृत चुडामणि पोखरेलले भने विद्यार्थी संगठनका अधिकांश माग पूरा भइसकेको भए पनि विश्वविद्यालयलाई अनावश्यक दबाव दिन खोजिएको प्रतिक्रिया दिएका छन्। अब बिजनेस न्यूज। चालू आर्थिक वर्षको सुरुवातदेखि नै वाणिज्य बैंकहरूमा निक्षेप घट्दो क्रममा रहेको छ। चालू आर्थिक वर्षको पहिलो महिना अर्थात् साउनको पहिलो हप्ता 63 अर्बले घटेको निक्षेप दोस्रो हप्ता पनि 28 अर्ब रुपैयाँले घटेको हो। नेपाल बैंकर्स संघको तथ्याङ्क अनुसार साउन 6 गतेसम्म वाणिज्य बैंकहरूमा 44 खर्ब 78 अर्ब रुपैयाँ निक्षेप रहेको थियो। उक्त निक्षेप दोस्रो सातासम्म अर्थात् साउन 13 गतेसम्म आइपुग्दा 28 अर्ब रुपैयाँले घटेर 44 खर्ब 50 अर्ब रुपैयाँमा सीमित बनेको हो। त्यस्तै यस अवधिमा वाणिज्य बैंकहरूको कर्जा प्रवाह पनि घटेको छ। साउन 6 गतेसम्म वाणिज्य बैंकहरूले 41 खर्ब 65 अर्ब रुपैयाँ कर्जा प्रवाह गरेका थिए। उक्त कर्जा प्रवाह 1 अर्ब रुपैयाँले घटेर साउन 13 गतेसम्म आइपुग्दा 41 खर्ब 64 अर्ब रुपैयाँमा सीमित बनेको बैंकर्स संघको तथ्याङ्कमा उल्लेख छ। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
अब 24 वेदर अपडेट। अब न्यूज बुलेटिनको अन्त्यमा पुनः हेडलाइन्स। राष्ट्रिय गौरवको आयोजना गर्व गर्न लायक बनेनन्। काम सुस्त भएसँगै राज्यलाई वर्षेनी अरबौंको लागत थपिँदै मुआब्जादेखि रुखकटानसम्ममा समस्या भएको व्यवसायीको टिप्पणी। नसकेको कारणले गर्दाखेरि पनि राष्ट्रिय गौरवको आयोजनाहरू सम्पन्न हुन सकेको छैन। प्रतिनिधि सभा र प्रदेश सांसदको कार्यकाल सकिने लाग्दा पनि निर्वाचन घोषणामा सरकारको ढिलाइ। तत्काल चुनाव घोषणा गर्न प्रमुख प्रतिपक्षको माग। छिटै घोषणा गर्ने सत्ता पक्षको दाबी। निर्वाचनको घोषणा हुनुपर्ने हो, निर्वाचन आयोगले सिफारिस गरे भुक्तानी लिन सुनियोजित सवारी दुर्घटना गराएसँगै बिमा क्षेत्रमा उठ्यो प्रश्न। प्रभावकारी नियमन नहुँदा अवस्था भएको विज्ञहरूको टिप्पणी। त्यो अभिकर्ताले पहिले उसले नजिकै चिन्ह थियो त, उसले बिमा गर्न त उसैको साफ अन्डर 20बाट नेपाल र बङ्गलादेश बीचको खेल 1-1 गोलको बराबरीमा। नेपाल फाइनलमा पुग्ने सम्भावना लगभग समाप्त। र अल कायदाका प्रमुख अल जवाहिर ड्रोन हमलामा मारिए। अमेरिकी जनतालाई न्याय मिलेको राष्ट्रपति बाइडेनको टिप्पणी। बेलुका 8 बजेको न्युज बुलेटिन अहिलेलाई यति नै। ताली र गालीमा हामीले सोधेको प्रश्नको अन्तिम नतिजा, यसपछि प्रसारण हुने कार्यक्रम सिधा कुरा जनतासँगमा हेर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा कुनै समस्या या गुनासो छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।